The Secrets of Life with Subhas Agam. नमस्कार, द सिक्रेट्स अफ लाइफको आजको अङ्कमा हामी त्रिवेणी धामको नजिकै रहेको महलबारीमा आएका छौँ। मदार बाबाको स्थान रहेको महलबारीमा हरेक वर्षको जाडोयाममा इस्लामिक धर्मावलम्बीहरूको ठुलो मेला लाग्ने गर्दछ। आजको अङ्कमा भने यहाँ रहेका एक साधक धर्मपाल गुरु वशिष्ठसँग सत्सङ्ग गर्नेछौँ। अन्तर्वार्ता गर्नका लागि हामी उहाँले नियमित साधना गर्ने गुफामा नै जाने निर्णय गर्यौँ अनि सुरु भयो हाम्रो जङ्गलको यात्रा। कुसको बारी, पुराना अग्ला वृक्ष, चराहरूको गान, नदीको कलकल र सुसाइरहेको बतासले हामीलाई उत्साहित बनाइरहेको थियो। बाटोमा रहेका रमणीय दृश्य हेर्दै जङ्गलको यात्रा गर्नु द सिक्रेट्स अफ लाइफको सुटिङ टिमको लागि फरक अनुभूति रह्यो। स्वामीजीको साधना गर्ने गुफा पुग्न करिब आधा घण्टाको यात्रापछि हामी दुई नदीको सङ्गममा पुग्यौँ। कल कल बगेको नदीमा अञ्जुलीले जलपान गर्दाको आनन्द शब्दातीत छ। अलि उकालो चढेर नदी किनार रहेको ठुलो ढुङ्गामा एकछिन थकाइ मारेर अन्ततः हामी वशिष्ठ गुफामा पुगेका थियौँ। मूल गुफाको वरिपरि अन्य साधकहरूका लागि पनि साधना गर्न ठुलो गुफा उत्खनन गर्ने काम बाँकी रहेछ। त्यो सुनसान जङ्गलमा साधना गर्न बनेको गुफामा प्रवेश गर्दा साँच्चै कुनै ऋषिले साधना गर्ने कुनै अलौकिक क्षेत्रमा प्रवेश गरेको अनुभूति भइरहेको थियो। आउनुहोस्, यो गुफामा साधना गर्ने नेपाललाई हिन्दू राष्ट्र बनाउन अहोरात्र खटिएका 12 वर्षसम्म सप्तरङ्गी साधना गरेका साधक धर्मपाल गुरु वशिष्ठसँग सत्सङ्ग गरौँ। द सिक्रेट्स अफ लाइफको यो विशेष अङ्कमा हजुरहरूलाई सुस्वागतम। The Secrets of Life with Subhas Agam. धर्मको नाश हुने छ भविष्यमा। यो नाश भएको चिजलाई स्थापना गराउने शक्ति परमात्माको स्वरूपको रूपमा चाहिँ मेरो यो पुत्र आइदेऊस् भनेर सङ्कल्प गरेर गर्भधारण गराएर त्यो माताजीको गर्भमा बसेपछि मैले विवेक पाएपछि त्यो अब गुरुकुलममै मेरो अब त्यहाँ चाहिँ उत्पत्ति हुने र गर्भधारण गरेको हुँदा ती बाहिर वेदहरू पढेको अनि माताजीले वेद पढाएको, माताजीले वेद पढेको अनि माताजीलाई पिताजीले ज्ञान दिएको कुराहरू मैले त्यो गर्भमा बस्दाखेरि मलाई अहिले पनि अलिअलि स्मरण आउँछ कि के पढाइएको थियो भनेर। विश्व जगतको उत्तम धाम हजुर हरि र हरको सङ्गम भएर देवघाटबाट तल झरेर स्वर्णभद्रा, पूर्णभद्रा र नारायणीको तीनटैको सङ्गम विश्वमा एक मात्र छ। त्यो हो त्रिवेणी धाम। सम्पूर्ण शास्त्रहरूमा वर्णन र हाम्रो चाहिँ भागवतमा धेरै यसको वर्णन पाइएको हुँदा र गजगर्हाको मुक्ति क्षेत्र पनि त्यही हो भनेर पिताजीले जहिले पनि वर्णन गरिरहने। म कहिले त्यो त्रिवेणी धाममा जाउँ, मलाई कहिले पिताजीले लाने होला
भनेर मैले मनमा त्यस्तो लागिरहन्थ्यो। त्यो पहाडी चढेर जाने एउटा यज्ञमा मलाई योगी नरहरिनाथले घरि काँधामा बोकेर खुट्टा झुन्लाएर बाबु बाबु भन्दै बोकेको, घरि पिताजीले बोकेको सम्झन्छु। त्यो योगीको त्यो काँधमा त्यो बस्न पाउनु मलाई जीवनको त्यहाँभन्दा ठुलो सफलता केही पनि छैन। योगी नरहरिनाथले मेरो बच्चा भनेर त्यो काँधमा बोकेर उहाँको काख पाउनु मेरो सबैभन्दा ठुलो भाग्यको कुरा त्यहाँ मान्छु। जाति भेद वेद नपढेका भेद पढेका गुरुजनहरूबाट यसको अतिक्रमण भइरहेको मैले पाएको छु। यो वैज्ञानिकता होइन, यो अवैज्ञानिकता हो। ब्रह्मको सन्तान सबै ब्राह्मण हो, तर यसमा दुईटा छ, कर्म, दानवी र मानवी। यो नेपालको भूमिमा यो चौबन्दी भनेको 4वटा ठाउँमा बाँधिन्छ अनि यसका 10वटा दिशा छन्। यो भोटोका 10वटा कोण छन्। 8वटा क्षेत्र, पूर्व पश्चिम उत्तर दक्षिण आयोग बाहिर भनेर होइन, नैऋत्य वायव्य ईशान्य आग्नेय होइन, अनि ऊर्ध्व र पताल, यी 10वटा दिशा छन्। यी 10 दिशालाई व्याख्या गर्ने गरी त्यसको वर्णन गर्ने गरी यो वस्त्र निर्माण गरिएको छ ऋषिबाट। The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अगाडि इन्ट्रोमा हजुरहरूले हेरिसक्नुभयो हामी कसरी गाउँको बाटो हुँदै, गाउँबाट जङ्गल हुँदै, जङ्गलबाट नदी हुँदै, नदीबाट यहाँसम्म आइपुग्यौँ। यो अहिले विशिष्ट वशिष्ठ गुफामा छौँ हामी। विशिष्ट पनि छ अनि यो गुफा नै वशिष्ठ गुफा हो। यो गुफामा बसेर आज एकजना साधु, एकजना सन्त, एकजना धर्मको रक्षकसँग हामी धर्मको बारेमा, जीवनको बारेमा, साधनाको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, यो कार्यक्रममा आजका मेरा अतिथि हुनुहुन्छ धर्मपाल गुरु वशिष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु हजुरलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छ प्रभु। साह्रै राम्रो लाग्यो, साह्रै रमाइलो पनि लाग्यो हजुरको यो गुफामा यति लामो यात्रा गरेर आउँदा। लामो यात्रा गर्दा यात्रा चाहिँ लामो नै थियो होइन, कस्तो होला, के होला, कहाँ जाँदैछौँ भन्ने एउटा त्यो हुन्छ नि मनमा चाहिँ जिज्ञासा पनि थियो। यहाँ आइसकेपछि बडा आनन्द आयो। यो हजुरको कर्म हो यो गुफा होइन, प्रकृतिले निर्माण गरेर त्यसपछि हजुरले चाहिँ मेहनत गरेर यतिको निर्माण गर्नुभएको। कति समय भयो यो गुफामा हजुर आउने बस्ने गर्न थाल्नु भएको? यो यसमा कस्तो छ भने धेरै वर्ष पहिला बाल्यकालमा हामी यो जङ्गल क्षेत्रमा गौचरण गर्ने, धेरै जो गाईहरू पालन गर्ने वशिष्ठ गुरुकुलम, मेरो गुरुजी मेरो पिताजीले गौको सेवा गर्दै वशिष्ठ गुरुकुलम चलाउने परम्परागत आदिकालदेखि चल्दै आएको परम्परालाई निरन्तरता दिने क्रममा अब पिताजीबाट अध्ययन गराएर पाठ पारायणहरू दिएर अब आज दिनभरि चाहिँ तिमीहरूले यो श्लोकहरू अध्ययन गर्ने र यिनी गाईहरू पनि लगेर यो जङ्गलमा चराएर तिमीहरूले लिएर आउने। साँध्यकालीन आउँदाखेरि गुरुआमाले चाहिँ त्यो दिउँसोमा खाने खाजाहरू तयार गरिदिएर ढकनीहरू चाम्रेहरू बनाएर पार्सल गरिदिनुहुन्थ्यो। अनि गाईलाई लिएर हामी यो विचरण गर्दै यो भूभाग सर्लक्कै यो जसरी हामी आयौँ त्यो आएको भूभागभन्दा पश्चिमपट्टिबाट पुरै गौचरण गर्दै आउने क्रममा धेरै बर्सात भयो भने त्यो गुफाको शरण लिनु है भनेर पिताजीले भन्नुहुन्थ्यो। त्यो गुफाको शरण लिएर तिमीहरू चाहिँ धेरै भिज्यौ भने रुगाखोकी लाग्छ, अत्याधिक पानी आयो भने गुफामा तिमीहरूले शरण लिने गर, त्यो प्राकृतिक गुफा हो, त्यसको संरक्षण पनि गर्नुपर्ने छ भन्नुहुन्थ्यो। अनि गौ चराउन आउँदै त 4-5 जना आउँथ्यौँ हामी बटुकहरू, अनि प्रमुख नेतृत्व मेरो हुन्थ्यो। अनि गौ चराउने गरी गाई चराएर अगाएपछि कहिलेकाहीँ शीतलता लिन, यो प्राकृतिक गुफाको आनन्द लिन आउने गर्दै त यो लगभग आजभन्दा 42 वर्ष पहिला यो गुफाको मैले चाहिँ पिताजीद्वारा यो गुफाको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने जानकारी पाएको। तर हामी गुरुकुलमा अध्ययन, वशिष्ठ गुरुकुलमा अध्ययन गर्दै तस अध्ययनको क्रिया पुरा गर्न पर्ने हुँदा यो कहिले गएर मैले यसको संरक्षण गरौँला भनेर जहिले पनि मैले सोचिरहने, यसको चिन्तन गरिरहने। यो एउटा मात्रै होइन, तल यसभन्दा अब तल्लो तलमा विशाल 50 जना अटाउने गुफा छ यस मुनि। यो अब दोस्रो तहको, योभन्दा माथिल्लो तहमा पनि यसको उतापट्टि पनि विशाल, अघि मैले हजुरलाई देखाएको छु, पक्कै पनि हजुरले त्यो भिडियोमा हेर्नुहुनेछ, 50औं जना सुत्न पुग्ने वशिष्ठ गुफा छ। यो प्राकृतिक वशिष्ठ गुफा हो। यो गौचरण गर्दै तस यो गुफा पत्ता लागेपछि यसको संरक्षण गर्न पर्छ भनेर चाहिँ एकजना साधु भिख माग्दै हाम्रो वशिष्ठ गुरुकुलममा आउनुभयो। इन्डियाको जोगी हुनुहुन्थ्यो, बम भोले नाम गरेको।
महाराज जी हमको कहीं शरण दीजिए, आपका बना, आप तो बहुत त्यागी तपस्वी जटा झटा के साथ में आए हैं, आप एक गुफा है, हम गौ चराते थे, वो गुफा को संरक्षण करना है, इसीलिए आप उस गुफा को संरक्षण कीजिए, आगे तपस्वी लगते हैं, आप जंगल में गुफा में अकेले रहना डरेंगे नहीं ना? भनेपछि नहीं डरेंगे, हम त्यागी तपस्वी, आप हमको आजमा के देखिए भनेपछि उहाँलाई मैले डोर्याएर सँगै आएर यो गुफामा ल्याएर बसालेर तपाईँले यसको संरक्षण गर्ने भनेर अनि उहाँ बस्न थाल्नुभयो। हजुर मात्रै नभएर अरू सिद्ध सन्तहरू पनि आएर साधना गर्नुभएको छ। एकदम एउटा तपस्वी तिनै जो पहिलोचोटि हाम्रो गुरुकुलममा आउनुभयो बम भोले बाबा भनेर, उहाँलाई चाहिँ यहाँ ल्याएर देखाइदिएपछि उहाँले यसको धेरै वर्षसम्म मिहिनेत गरेर यसको संरक्षण गर्नुभयो। यो बागवानहरू कटहरका बिरुवाहरू हुर्क्याउने, मैले यो कागतीको बिरुवा यो क्षेत्रैमा नभएको यो मुन्तला टाइपको कागतीको बिरुवा ल्याएर दिएँ, अनि यो कटहरको बिरुवा मैले लगाउने अवसर पाएँ। उहाँले फेरि कता कताबाट वनबुट्टाबाट खोजेर मागेर ल्याएर ल्याउनुहुन्थ्यो, दाना पानी अन्न पानीहरू हामीले वशिष्ठ गुरुकुलबाट दिने, गाउँबाट मागेर ल्याउने तपस्वी। वहाँ चाहिँ एउटा इन्डियन जोगी भएर पनि तपस्याको रूपमा आफ्नो जीवनकाल चाहिँ यसै गुफामा एक्लै रातमा बसेर बीचबीचमा म चाहिँ आएर चाहिँ उहाँसित बस्ने गर्थेँ, कसैलाई नभनिकन। सन्ध्याकालीमा सुट्टा आयो, उहाँसित बस्यो, एउटा यहीँ दुईजना गफ गऱ्यो, बस्यो, अनि यहीँ रात बितायो, बिहान उठेर फेरि म गइहाल्थेँ, कसैले नजानिने गरी थाहा नपाउने गरी। अनि अहिलेसम्म पनि हजुरले यहाँ साधना? अहिले पनि म अब आउँछु, अब सन्ध्याकालीनमा धेरै यसो आउने अनि एक्लै आउने। ठिक छ, हजुरले यो जीवनको क्रममा विभिन्न साधनाका पद्धतिहरू अपनाउनु भयो, विभिन्न सङ्कल्पहरू लिनुभयो, ती सङ्कल्पका विभिन्न कर्महरू गर्नुभएको छ, ती यावत कुरामा हामी जानेछौँ। अहिले मेरो जन्म बर्दघाट नवलपरासीमा भएको थियो। म काठमाडौँमा बसेर द सिक्रेट्स अफ लाइफ कार्यक्रमबाट देशभरिका र विदेशका पनि साधु सन्तहरूलाई जोड्ने, उहाँहरूबाट ज्ञानका कुराहरू लिने काम गरिरहेको थिएँ। यही क्रममा जब घर आएँ, घर आइसकेपछि यो बिचमा मेरो बुवाको देवावसान भयो, अनि बुवाले संसार छोडिसकेपछि केही समय यता बस्नुपर्ने भयो। यो अवस्थामा अब यतै केही म यो केही महिना बितिसकेपछि यतै नै केही गर्छु, अब यहाँका साधु सन्तको पनि कुरा सोध्छु, बुझ्छु, खोज्छु भन्दै जाने क्रममा म त्रिवेणी धाम आएँ। त्रिवेणी धाममा आएर हेर्ने क्रममा मलाई कस्तो लाग्यो भने यहाँ त धाम यति राम्रो छ, यस्तो अद्भुत धाम छ, तर यहाँ साधु सन्तहरू कति हुनुहुन्छ, साधु सन्तहरू कहाँ कहाँ हुनुहुन्छ भनेर खोज्दै जाने क्रममा एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, त्यो प्याजको चाहिँ पत्र जस्तो, बन्दाको पत्र जस्तो, पत्रभन्दा पत्र, पत्रभन्दा पत्र, विभिन्न साधुहरूसँग भेट भइरहेछ। यही क्रममा अहिले त्रिवेणीको सङ्गमबाट हामी 5-7 किलोमिटर 8-10 किलोमिटरको वरिपरिमा 5 किलोमिटरमा छौँ अहिले हामी। भने यो त्रिवेणी क्षेत्र नै हो, क्षेत्र नै हो। यो क्षेत्रमा हजुर जस्तो साधु तप गरेर बसिरहनु भएको रहेछ र राष्ट्रिय स्तरमा नै साधु सन्तहरूसँग भेट्ने र चाहिँ विभिन्न धार्मिक कर्म गरिरहनु भएको रहेछ। यो देख्दा म गदगद पनि भएको छु, खुसी पनि भएको छु कि यस्तो साधु यहाँ हुनुहुँदो रहेछ। मलाई हजुरले अघि पनि हजुरको घरमा थोरै कुरा बताउनु भएको थियो, तर मलाई एकदम सुरुदेखि नै हजुरको बारेमा जान्न मन छ। हजुरको जन्म कहाँ भयो अनि कसरी आध्यात्मिक यात्रा सुरुवात भयो? जय हो, जय हो, धन्यवाद यो प्रश्न गरिदिएकोमा। हामी आदिकाल यो सृष्टि उत्पत्ति भएको जस्तै यो 4 अरब 32 करोडको यो सृष्टि, यो देखिने सृष्टि, नदेखिने सृष्टि फेरि 4 अरब 32 करोडको एउटा रात हुन्छ। यो अहिले दिनको अवस्थामा हामी 4 अरब 32 करोडको यो कल्पमा छौँ, श्री श्वेत बराह कल्प। 4 अरब 11 करोड 58,85,122 वर्ष यो सृष्टि तो गताप्त भनेपछि यो 4 अरब 32 करोडको त्यति अवधि बितिसकेको छ। अब यो सृष्टि जसले जे जसरी भने तापनि 20 करोड 41,14,878 वर्ष अब यो शेष यो सृष्टि बाँकी छ। त्यसमध्ये चतुर्युगहरू बित्दै जाने क्रममा कलियुगको 5,122 वर्ष बितेको अवस्थामा आज हामी 5,122 वर्ष बितेको श्रावण महिनाको कृष्ण पक्षको दक्षिणायन उत्तरको अवस्थामा हामी अहिले यो वशिष्ठ गुफामा हामी आएका छौँ। यसै परम्परालाई राख्दै मुक्तिनाथ दामोदर कुण्डदेखि कालीगण्डकीको प्रवाह बग्दै आउने र नेपालको भूमिलाई चिर्दै डाँडाकाँडालाई चिर्दै कालीगण्डकी मिर्मी स्याङ्जा जिल्लाको मिर्मी त्यहाँ वशिष्ठ गुरुकुलम चलाएर आदि वशिष्ठको परम्परादेखि भगवान रामका पनि बाबुबाजेका पालादेखि गुरु परम्परा पुरोहितको रूपमा रहेको हाम्रो ऋग्वेदमा यसको वर्णन र अरू शास्त्रमा पनि पाइन्छ। पिताजीले त्यो वशिष्ठ गुरुकुलम आफ्नै जहाँ बसिन्छ वासस्थानमै गुरुकुलम चलाउने, गौको सेवा गर्ने, गाई पालन गर्ने
र मेरो त्यही कालीगण्डकी मिर्मी स्याङ्जा जिल्लाको त्यो गण्डकीको तटको गौशालामा अहिलेको भनिनी 2023 साल भनिन्छ, तर हामीले आध्यात्मिक वर्षलाई लिन्छ 5067 कलियुग बितेको भदौ महिनाको भाद्र महिनाको शुक्ल पक्ष जनै पूर्णिमा तिथिको दिन मेरो त्यो गौशालामा जन्म भएको। पिताजीले र यो कोटी होम परिवार बृहद आध्यात्मिक परिषद योगी नरहरिनाथ र पिताजीसँग यो कार्यक्रम कोटी होम गराउँदै हिँड्ने यज्ञको सङ्कल्प गर्दै हिँड्ने क्रममा उहाँ योगी नरहरिनाथसँग सङ्कल्प भएपछि पशुपतिनाथको प्राङ्गण अलिकति त्यो मूर्तिभन्दा माथिपट्टि त्यहाँ अहिले लाखबत्ती बालिनी गरिँदो रहेछ। 2022 सालमा त्यो हवन कुण्डको उद्घाटन गरेर लक्ष्य हवन गरेर राजा वीरेन्द्र भएको राज्यारोहणमा भएको अवस्थामा उहाँद्वारा उद्घाटन गरेर पहिलो लक्ष्य हवन उहाँहरूले चाहिँ पिताजी र योगी नरहरिनाथले त्यो लक्ष्य हवनको रूप दिएपछि त्यहाँ समीक्षा भएछ योगी नरहरिनाथसँग, तपाईँ त वशिष्ठ गुरुकुलमको परम्परा, भगवान रामका पनि रघुकुलकै गुरु परम्परा, ऋग्वेद सबै वेदमा वर्णित, तपाईहरु पुत्रेष्टि यज्ञ गर्ने परिवार, भगवान रामका चारै भाइलाई पनि तपाईहरुको मार्गदर्शनमा पुत्रेष्टि यज्ञ लगाएर श्रृंगी ऋषिलाई बोलाएर पुत्रहरू जन्माउने परम्पराको हजुरहरु हुनुहुन्छ। त्यस्तरी पुत्र जन्माउने कुनै प्रक्रिया अपनाउनु भएको छैन छ कि नै पण्डितजी वशिष्ठ महाराज भनेर योगी नरहरिनाथले भनेपछि यसको वर्णन र व्याख्या चाहिँ मैले अति हेरेको छु। 18 पुराण मैले कथाहरू वाचन गरिसकेको अवस्था हो। अब मैले एउटा पुत्र चाहिँ त्यसरी जन्माउनु पर्छ, हजुरले यो अलिकति मलाई संकेत गर्नुभयो भनेपछि त्यो लक्ष्य हवन सिद्ध्याएर गएपछि घरमा गएर पिताजीले त्यो संस्कार विधि विधान वेदमा पुराणमा गरिएको वर्णन अनुसार त्यो वीर्य चाहिँ मेरो माताजीको गर्भमा धारण गराएर धर्मको नाश हुने छ भविष्यमा, यो नाश भएको चीजलाई स्थापना गराउने शक्ति परमात्माको स्वरूपको रूपमा चाहिँ मेरो यो पुत्र आइदेऊस् भनेर संकल्प गरेर गर्भधारण गराएर त्यो माताजीको गर्भमा बसेपछि मैले विवेक पाएपछि त्यो अब गुरुकुलममै मेरो अब त्यहाँ चाहिँ उत्पत्ति हुने र गर्भधारण गरेको हुँदा ती बाहिर वेदहरू पढेको अनि माताजीले वेद पढाएको, माताजीले वेद पढेको अनि माताजीलाई पिताजीले ज्ञान दिएको कुराहरू मैले त्यो गर्भमा बस्दाखेरि मलाई अहिले पनि अलिअलि स्मरण आउँछ कि के पढाइएको थियो भनेर। त्यसरी मेरो अब 2023 साल भदौ 15 गते बिहान 4:05 ज्योतिषीहरूले मेरो 18 कुण्डलीय त्यो त्यस दिन चाहिँ त्यो 18 कुण्डलीयको मेरो निवारणको दिन कुण्डली बनाइएको रहेछ। पाङ पर्वतको पाङको ज्योतिषहरूले त्यो कुण्डली बनाउने अधिकार पिताजीले दिएर कुण्डली बनाएको मेरो त्यो कुण्डलीमा जन्ममा 2023 साल भदौ 15 गते पूर्णिमा जनै पूर्णिमा यज्ञोपवीत ऋषि तर्पणीको दिन पूर्णिमा तिथिमा बिहान 4:05 जन्मिएको श्रीश वशिष्ठ भनेर मेरो चिनामा नाम लेखिएको छ। मलाई नामाङ्कन त्यसरी दिएर गौशालामा वशिष्ठ गुरुकुलममा जन्माइएको मलाई यसरी किन यो पूर्णिमा तिथिमै मलाई जन्मनु पर्ने, गौशालामै जन्मनु पर्ने अनि वशिष्ठ गुरुकुलमै जन्मनु पर्ने, वशिष्ठ वंशजभित्रै जन्मनु पर्ने के छ त यसको केही न केही भनेपछि योगी नरहरिनाथको र पिताजीको धेरै संवादले एउटा केही विश्वमा धर्म स्थापना गर्ने अवसरको लागि मलाई जन्माएको जस्तो मलाई अनुभूति भएको छ। त्यसपछि अब त्यो कालीगण्डकीको तटमा हामी त्यहाँ बसे तापनि पिताजीलाई हैन यो कालीगण्डकीको तटमा त हामी बसियो तर यो कालीगण्डकीको बहाव जलबाटै उत्पत्ति गरेर यो जलबाट उत्पत्ति भएको अन्न खुवाएर र खाएर हामी बस्न पाइयो भने त अझ उत्तम होला भनेर त्यो भूमि खोज्दै आउँदा त्रिवेणी धाममा आउनु भएको। त्यतिखेर त्यो गण्डकीको गण्डकको नहर हाम्रो नेपाली नहर खनिएको थिएन, चौर थियो। भनेपछि त्रिवेणीको आगमन पनि यसै अनायास भएको आगमन होइन। होइन त्रिवेणीको त्यो यो धरालाई बुझेर यो धरालाई चिनेर अनि पिताजीले जहिले पनि कथाहरूमा त्रिवेणीको वर्णन गर्ने। अब हामीले त त्रिवेणी देखेका थिएनौँ, अब गर्भभित्र बसेर चाहिँ आकृति देखिने कुरा त्यो अलग थियो। तर मलाई पनि त्यो त्रिवेणीको जहिले पनि पिताजीले विश्व जगतको उत्तम धाम हजुर हरि र हरको संगम भएर देवघाटबाट तल झरेर स्वर्णभद्रा पूर्णभद्रा र नारायणीको तीनटैको संगम विश्वमा एक मात्र छ, त्यो हो त्रिवेणी धाम। सम्पूर्ण शास्त्रहरूमा वर्णन र
हाम्रो चाहिँ भागवतमा धेरै यसको वर्णन पाइएको हुँदा र गजगर्हाको मुक्ति क्षेत्र पनि त्यही हो भनेर पिताजीले जहिले पनि वर्णन गरिरहने। म कहिले त्यो त्रिवेणी धाममा जाउँ, मलाई कहिले पिताजीले लाने होला भनेर मैले मनमा त्यस्तो लागिरहन्थ्यो। अनि पिताजी र माताजी मेरो माइलो पुत्र गोपाल नामको मेरो दाजीलाई व्रतबन्ध गर्ने बहानाले अनि यहाँ लोकहरि गुरुको आश्रममा उहाँले पनि गाई पालेर त्यस्तै आश्रम बनाएर त्यस्तै गरी गुरुकुलम चलाएर बस्नुहुन्थ्यो। उहाँकोमा आएर मैले यो कालीगण्डकी बग्दै आएको मुक्तिनाथदेखि होइन दामोदर कुण्डदेखि बग्दै आएको जलको प्रवाहबाट चाहिँ यो अन्न उत्पत्ति गरेर त्यो जलबाट उत्पत्ति गरेर खुवाएको अन्नबाट केही विवेकशील सन्तानहरू र बलिया हट्टाकट्टा हुन्छन् कि भनेर म यसरी ध्येयले आएको। गुरुजी यो के छ यहाँको त्यस्तो भूमिहरू छ भन्दाखेरि अलि तलतिर कालीगण्डकीको यो नारायणीको तटलाई पानी सिँचाइ गरेर दिने परम्परागत अब बनाउनलाई नहर खनिँदैछ। नहर खनिसकेको छैन। अब यो नहर खनेपछि त्यो भूमिमा यो पानी चाहिँ जल प्रवाह गरेर चाहिँ हजुरले खेती गरेर खान पाउनुहुन्छ भनेपछि पिताजीले यो महलबारी भन्ने ठाउँमा आएर त्यो नहरको बनावट खनिसकेको थिएन। अनि त्यहाँ आएर जग्गा लिएर अनि त्यो जग्गा किनेर उहाँ जानुभयो। अनि उहाँको व्यवस्था गरेर हामीलाई फेरि बोकेर अनि यहाँ लिएर आएर हाम्रो जन्मको र हामीलाई यो त्रिवेणी आउन कति वर्षको उमेरमा यहाँ आयो? म सानै बाल्यकालकै भनेपछि लगभग 23 सालको जन्म भनेपछि त्यति 8, 9, 10 वर्षको अवस्थामा मलाई यहाँ अब मलाई यो बताइदिनुहोस्, गर्भमा नै वेद उपनिषदका ऋचाहरू सुनेको त्यो बच्चा पछि जब यो धराधाममा जन्मिसकेपछि संसारको मायाले त तपाईँलाई तान्छ नै अवश्य कुनै तरिकाले। तर साधनामा रुचि, ध्यानमा रुचि, अध्यात्ममा रुचि, यो आउनलाई एउटा वैराग्य पनि हुनुपर्छ। त्यो कसरी त्यो तपाईँमा त्यो अध्यात्मप्रतिको रुचि कसरी जागृत भयो? यो परमात्माको दया नै होला, पिताजीको गुरुजीको पक्कै पनि प्रेरणा होला, उहाँहरूको इच्छा सङ्कल्प शक्ति होला। किनकि मलाई यता जगाउनु यसरी प्रेरणा गर्नु पक्कै परमात्माको कुनै न भगवान देवताहरूको शक्ति छ। किनकि मेरो बाल्यकालमा जन्म भएपछि योगी नरहरिनाथ जस्ता अनि भारतबाट धेरै नाथ योगीहरू आउने। हजुरले पनि नरहरिनाथको सान्निध्य प्राप्त गर्नुभयो? मलाई अब पिताजीले भन्नुहुन्छ मैले देखेँ त्यतिखेर बाल्यकालमा एउटा यज्ञ गर्न भनेर लिएर जाँदै त 5-7 वर्षको उमेरमा थिएँ। त्यो पहाडी चढेर जाने एउटा यज्ञमा मलाई योगी नरहरिनाथले घरि काँधामा बोकेर खुट्टा झुल्लाएर बाबु बाबु भन्दै बोकेको घरि पिताजीले बोकेको सम्झन्छु। त्यो योगीको त्यो काँधमा त्यो बस्न पाउने मलाई जीवनको त्यहाँभन्दा ठुलो सफलता केही पनि छैन। योगी नरहरिनाथले मेरो बच्चा भनेर त्यो काँधमा बोकेर उहाँको काख पाउनु मेरो सबैभन्दा ठुलो भाग्यको कुरा त्यहाँ मान्छु। त्यो परमात्माको पक्कै इच्छा थियो र उहाँहरूको समाजले त्यो केही इच्छा थियो, केही गराउने इच्छा छ र त्यही पाटोमा फेरि मलाई अहिले आएर होइन एकजना राष्ट्रिय अभियन्ता शेखर शर्मा पौडेल नामको व्यक्तित्व गुरुदेव हजुरले यसरी यो सप्तरङ्गी सङ्कल्प गरेर 12 वर्षको सप्तरङ्गी सङ्कल्प गरेर बस्नु भएको रहेछ। हामीले थाहा पायौँ यो प्रत्येक 12 अनुसारको सङ्कल्प गरेर राष्ट्र निर्माणको र धर्म निर्माण गर्नको लागि, धर्म सापेक्ष बनाउनको लागि र राष्ट्र निर्माण गर्ने उद्देश्य लिएर तपाईँले सङ्कल्प गर्नुभएको छ भनेर म भौतानिक कति अभियन्ताहरू यो गुरु महाराजहरू खोज्दै गएँ। तर अब म हजुर कहाँ आएँ, म हजुर यो धर्म स्थापना गर्ने मिसनमा हजुर हिँड्नुहुन्न भने म यो हजुरको आश्रम छोडेर जान्न भनेर 16-17 दिनसम्म त्यहीँ बस्ने त्यहीँ खाने छोड्नु भएन। ए शेखर बाबु अहिले मेरो बेला भएको छैन, मेरो यो 12 वर्षको तपस्या पुरा गर्नु छ, यो सप्तरङ्गी सङ्कल्प भनेको सानो चिज होइन, अहिले तपाईँ जानुहोस् भन्दाखेरि होइन गुरुदेव मैले अरूलाई पत्याइनँ, मैले हजुरलाई छोड्दिनँ भनेर उहाँले त्यो प्रेरणा गर्नुभयो। अनि उहाँले उक्काइदिएपछि मलाई चाहिँ होइन धर्मनिरपेक्षता मैले चाहिँ 62 सालमा चाहिँ अब निरपेक्ष हुन्छ, अब धर्म मान्छन्, राजा मान्छन् र राष्ट्रिय शक्ति सेना शक्ति पनि यिनीहरूले क्षय गराउँछन् भन्ने अलिकति त्यो अब हुन भगवानले दिएको त्यो ध्यान मैले पाएपछि सङ्कल्प गरेर बसेको म यसैलाई छु भने म हिँड्नुपर्छ भनेर म आफै गाडी चलाउने आफ्नै वाहनमा उहाँहरू अभियन्ताहरूलाई राखेर पूर्व मेची महाकाली हिमालदेखि तराईसम्म सारा भूभाग मठ मठाधीश पीठाधीश सम्पूर्णलाई सम्पर्क गर्दै धर्म सापेक्ष बनाउनको लागि धर्म स्थापनालाई हामी सबै जाग्नुपर्छ भनेर भन्दै हिँड्न पाउने अवसर पनि त्यो परमात्माले कहाँबाट म आफैलाई दिलायो। बिल्कुल बिल्कुल मैले चाहिँ सुनेको थिएँ कतै कि योगी राष्ट्रगुरु नरहरिनाथजीलाई चाहिँ उहाँ त चल्ता पुर्ता दुई खुट्टामा हिँड्ने भगवान पशुपतिनाथ नै हो। अवश्य अवश्य दुई खुट्टामा हिँड्ने भगवान गुरु गोरक्षनाथ नै हो भनेर चाहिँ धेरै साधु सन्तहरूले उहाँको बारेमा बयान गरेको पाएको छु।
त्यस्ता साधुले चाहिँ काँधमा राखेर हिँड्ने जुन त्यो हजुरको त्यो सौभाग्य अवसर भनौँ यसलाई, त्यो सौभाग्य थियो, त्यसको त्यो कृपाले होला फेरि पछि चाहिँ फेरि त हजुरले चाहिँ वाहन चलाएर फेरि धेरै युवा धेरै चाहिँ साधु सन्तलाई बोकेर हिँड्नुभयो। यो हजुरले साधना गर्ने क्रममा हरेक हप्ता हरेक बारमा आफ्नै त्यो बारको विशेषता हुन्छ, त्यो विशेषता अनुसारको त्यसको रङ्ग हुन्छ, त्यो रङ्ग खाना सबै कुराको विशेषतालाई लिएर म त्यसरी चाहिँ त्यही चिज अवलम्बन गर्छु र त्यसमा मैले साधना गर्छु भन्ने जुन यो सङ्कल्प लिनुभएको कुरा सुने, यो के हुन चाहिँ यसको चाहिँ अलिकति थोरै डिटेलमा मलाई बताइदिनुहोस् त। यसले गर्छ के यसरी शनिबारको दिन चाहिँ कालो नै वस्त्र लगाउनु, कालो नै सबै कुरा धारण गर्नु, शुक्रबार सबै अर्कै गर्नु र त्यो सँगसँगै साधना पनि गर्नु, यसले के प्रभाव पार्दो रहेछ? यो मैले कता कता यो जन्मेपछि शास्त्रहरूमा धेरै ठाउँमा खोजेँ। मैले त्यो सम्पूर्ण चारै वेद मैले पढ्ने अवसर पाएको, किनकि वेदको गुरुकुलमै जन्मिएको वेदलाई त हामीलाई अब कुनै ठुलो कुरो भएन, त्यही वेद गुरुकुलममा पढियो, त्यही जन्मियो, ती वेदै चारैवटा वेद हामीलाई पढाउने। त्यसभित्र खोज्दै जाँदा सारांशमा तत्त्वबोधमा भित्र चाहिँ परमात्मा प्रकृति पर्यावरण प्रकृतिको संरक्षण गर्ने गरी पर्यावरण प्रकृतिभित्र परमात्मा पुरुषोत्तमले बीज धारण गरेर सारा ग्रह गोचरहरू नक्षत्रहरू र यो प्रकृतिलाई जन्माउनु भएको छ। बीजधारी पुरुषोत्तम परमात्मा, बीज दिनेवाला, बीज प्रदा धारण गर्ने यो प्रकृति रहेछ। यो प्रकृतिभित्र सारा मानव जीवन, ब्रह्मा विष्णु महेश 33 कोटी देवता, 56 कोटी देवी, 11 कोटी चाहिँ अन्य किनेर आदिहरूको यो सङ्गम भएर 100% भएर चलेको यो ग्रह गोचरहरू, ज्योतिषहरू, व्याकरणहरूबाट चाहिँ वर्णन भएर चाहिँ यो ल्याइएको चिजमा यो देवी देवताको पूजा र साधना कस्तो हैछ त, यो के छ त, यो बारले के राख्छ भनेर मैले 62 सालको माघ 23 गते यो अब निरपेक्षता पनि आउँदैछ, अब यो राजा पनिलाई फाल्दैछन् र अब यो सेनाको शक्ति पनि यो राष्ट्रको क्षय हुन्छ भन्ने त्यो पहिल्यै मलाई कहाँबाट त्यो गर्वको ज्ञानले नै हुनसक्छ। मलाई यो शास्त्रको वर्णनले मात्रै मैले खोजेर पाएको होइन कि त्यो भित्र मलाई त्यो चिज पक्कै कसैले प्रेरणा गर्यो। अनि त्यो यो केही न केही छ, यो देवी देवताको उपासना पनि केही उनीहरूलाई खुसी गराउनु पर्छ, होइन भने यो राष्ट्र र धर्म बच्नेवाला छैन। योगी नरहरिनाथको, पण्डित वेदनिधि वशिष्ठको त्यो लगानी, त्यो राष्ट्रपतिको चिन्ता र ती कोटी होमहरू को सङ्कल्पले पक्कै पनि केही गराउनु खोजेको छ। म यो सङ्कल्प गरिदिन्छु भनेर 2062 साल माघ 23 गते त्यो सप्तरङ्गी कस्तो थियो भने मैले त्यो शनिबार कालै वस्त्र लगाउने, वस्त्र नेपालको दौरा सुरुवाल चट्ट तोर्नु भएको चौबन्दी, दौरा सुरुवाल नेपालको वेशभूषा, नेपालको भाषा संस्कृतिको पढाइ, वेदको अध्ययन र परमात्मा सबै देवी देवताहरूको वार अनुसारको यो सङ्कल्प गर्छु भनेर शनिबार कालो जुत्ता, कालो मोजा, कालै कपडा, कालै टोपी, कालै रुद्राक्ष, कालै त्रिपुण्ड अनि एक आहार कालो तिल र कालो मासको खिचडी पकाएर कालै सेवन। ल तिमी परमात्मा अग्निस्वरूपा परमात्मा र शिवजी र शनिदेव प्रसन्न हुनुपर्छ, यसबाट यो शक्ति मलाई प्राप्त गर्नुहुनेछ र म मात्र नै यस्ता शक्ति धेरैलाई चाहिँ तपाईले शक्ति दिनुहुनेछ भनेर त्यो सङ्कल्प गरिदिएँ। अनि पिताजीले भन्नुभयो, बाबु तिमीले यस्तो त विराट सङ्कल्प लियो, यो त सारा परमात्मा 9 ग्रह 7 बार 5 रङ्ग 7 रङ्ग खुसी हुने, तिमीले त यो त ठुलो तपस्या साधना लियौ। तिमी यसरी अग्निकुण्डमा बसेर हवन गरेर मैले अग्निहोत्री परम्परा दिएपछि तिमी त त्यागी तपस्वी बन्यौ, तिमीले यो गृहस्थी परम्परा छोडेर नजाऊ है बाबु। किन भन्दा आदि वशिष्ठदेखि अग्निको पूजा गर्ने, अग्निमा परमात्मा स्वरूपलाई दिने र पर्यावरण प्रकृतिको संरक्षण गर्ने र गृहस्थ आश्रममा बसेर परमात्मा पुरुषको रूपमा तिमी रहने र प्रकृतिको रूपमा चाहिँ त्यो गृहस्थमा रहेर यो परम्परा चलाउने आदिकालदेखि वशिष्ठ परम्परा वेदमा वर्णन गरेको हुँदा तिमी त्यसरी यो सृष्टि संसार छोडेर नजाऊ है। तिमी स्वतस्फूर्त तिम्रो सन्यास चाहिँ समयले टुप्पी तिम्रो आफै खोलिने छ अनि तिमी त्यसै वृद्ध भएपछि तिमी स्वतस्फूर्त सन्यास हुनेछौ। तर भावनाले तिमीले कर्म छोड्न हुँदैन, हामी कर्मयोगी हौं। तिमीले यो छन्द हेर्दाखेरि त तिमी त अब ओढार खोज्दै हिँड्ने, जङ्गलतिर जाने अनि घरबाट हिँडेर 2 महिना 3 महिना नआउने गर्न थाल्यौ, यस्ता यस्ता सङ्कल्प गर्न थाल्यौ। यो गृहस्थ परम्परा परमात्मा पुरुष परमात्माको र प्रकृतिको प्रक्रिया चाहिँ नछोड र वेदको प्रक्रिया नछोड। तिमी वेदभन्दा बाहिर जाने होइन, वेदभित्र बसेर जसरी पराशर वशिष्ठ, व्यास वशिष्ठ र शुकदेव वशिष्ठले जसरी यो जगतको कल्याण गर्ने प्रक्रिया र जगतलाई कल्याण गर्नुभयो त्यसरी धर्म स्थापना गरेर तिमी जानुपर्छ। यो विशाल र विराट
कसैले संसारमा मैले नसुनेको र नगरेको तिमीले यो 7 12 अनुसार लिएर तिमीले यो गर्यौ। अस्ति बुटवलबाट चाहिँ केही पत्रकारहरू आएर रङ्ग बदल्ने बार भनेर तिम्रो इन्टरभ्यू देखेर त्यो पत्रिकामा मैले पढेँ। म एउटा पढालेखा त्यो त के छन्द आयो केही न केही हुन खोज्यो भनेर मैले भनेको छु। यो ठिक छ, हजुरको पिताश्रीले यसरी हजुरलाई भन्नुभएको थियो होइन, तर हजुरको यो सङ्कल्पमा यसको चाहिँ कारण के हो, यसको उपादेयता के हो, यो साधनाले हुन्छ चाहिँ के, किन गरियो यो साधना? यो मलाई अब यो कसरी यो परमात्माले अराएको जस्तो मलाई लाग्छ। मैले जानेर कहीँ वर्णन भएर पढेर होइन कि कसै गुरुले पनि मलाई यो दिएको छैन। कहाँबाट यो चाहिँ त्यो परमात्माको त्यो इच्छा त्यस्तो भयो कि तिमीले यो सङ्कल्प र सबै देवी देवताहरूलाई खुसी गराउ र राष्ट्र र धर्म बचाउने कार्यमा तिमी अगाडि बढ भन्ने चाहिँ त्यो प्रेरणा दिएपछि त्यसले मैले त्यो तपस्या पुरा गरेँ। 12 वर्ष 2074 सालको शिवरात्रिको दिन पशुपतिनाथमा विराट त्यो कार्यक्रम अनुसार शिव र पार्वतीको त्यो इतापाखामा मूर्ति स्थापना गराएर विशाल पूर्णाहुतिको कार्यक्रम भएको थियो। लाखौं रुपियाँ त्यहाँ भक्तहरूले खर्च गरेर यसको पूर्णाहुति गराउने अवसर हामीले लिएका थियौँ। पशुपतिनाथमै त्यो विराट पशुपति चाहिँ यो साधनाले चाहिँ भयो चाहिँ के जस्तो लाग्छ मलाई? यो साधनाले एउटा शक्ति प्राप्त गरेको जस्तो लाग्छ। त्यहाँ मैले साधना गरेको क्षेत्र यही महलबारी क्षेत्रमा त्यहाँ बुद्धिजीवी भलादमीहरूलाई सोद्धाखेरि वशिष्ठ महाराज तपाईँले सप्तरङ्गी साधना सङ्कल्प गर्नुभएको थियो, तपाईँले सोचेर त्यो धर्म र राष्ट्र स्थापना गर्ने शक्ति चाहिँ तपाईँलाई प्राप्त हुने छन्द देखियो। किनकि हजुर राष्ट्रव्यापी त्यसरी आफै गाडी चलाएर परिभ्रमण गर्ने, दुईटा गाडी थोत्रा बनाइसक्नुभयो, 2.5 लाख किलोमिटर हजुरले दुईटा गाडीलाई चलाइसक्नुभयो र सबै मठ मन्दिरमा गएर यो धर्म स्थापना हुनुपर्छ भनेर त्यो प्रेरणा गरेको हुँदा त्यो सप्तरङ्गी सङ्कल्पको पक्कै पनि शक्ति मलाई आयो कि जस्तो लागेको छ मलाई। त्यसो भए मेरो अब यो प्रश्नको उत्तर दिदिनुहोस् न। यति बेला अब संसारभरि चाहिँ हरेक देशको वास्तवमा भन्दा हरेक देशका आफ्नै धर्महरू छन्। युरोपको धेरै देशमा बस्ने अवसर पाएँ। अमेरिकामा पनि अमेरिकाको राष्ट्रपतिले शपथ लिँदा आफ्नो बाइबल छोएर गर्ने चलन छ। युरोपका धेरै राष्ट्रहरूको त झन्डामा नै क्रस राखिएको छ। आफ्नो देशको धर्मलाई उहाँहरूले आफ्नो झन्डामा स्थान दिनुभएको छ र हरेक देशले अफिसियल रूपमा सरकारी तवरबाट नै धर्मलाई रक्षा गर्नको निम्ति पैसा दिने गर्दछ र सरकारी चर्चहरूको संरक्षण गर्ने सरकारले गर्दछ। हाम्रो देश चाहिँ यस्तो भयो कि राष्ट्रले नै धर्मलाई अब म हेर्दिनँ, म चाहिँ के भन्छ धर्म निरपेक्ष भएर बस्छु, सापेक्ष हुन सक्दिनँ भनेर चाहिँ देशले भनेको अवस्था छ। यो अवस्थामा विश्वको एकमात्र हिन्दू राष्ट्र भनिएको यो देश हिन्दू राष्ट्र हुनुपर्ने चाहिँ किन होला? यो के छ भने यो वेदो खिलो धर्म मूलम भन्छ। सबै धर्मको मूल जरो वेद हो। वेद परमात्माको स्वभाव हो, अध्यात्म त्यसलाई भनिन्छ। त्यसको स्वभाव जुन चाहिँको गुणलाई अध्यात्म भनिन्छ। अध्यात्म भनेको परमात्माको स्वभाव र त्यो स्वभावभित्र आध्यात्मिक भित्रको दर्शन अथवा त्यो विधान, जस्तै राष्ट्रको संविधान हुन्छ भने अध्यात्मको संविधान वेद हो। यो वेदले त्यसरी वर्णन, वेदले के गर्छ? अर्काको रक्षा मात्रै गर्ने काम गर्छ, नाश गराउँदैन। पर्यावरण प्रकृति संरक्षण देवी देवता सारा जगतको कल्याण गर्ने प्रक्रिया। अग्नि मिडे पुरोहितम यज्ञस्य देवः मृत्युजम होतारम रत्नधातमम। अग्निबाट वेदको पहिलो ऋचा ऋग्वेद पहिलो मण्डल पहिलो मन्त्रले यसरी भनेको छ, अग्नि मिडे पुरोहितम। अग्नि भनेको अग्नि, मिडे भनेको नाडीहरू, त्यसका ताकत शक्तिहरूलाई जागरण गर्ने र पर्यावरण प्रकृतिको संरक्षण गर्ने कार्य चाहिँ पुरोहितहरूले गर्नेछन्। अग्नि मिडे पुरोहितम यज्ञस्य, यज्ञ गर्नेछन्। अग्नि मिडे पुरोहितम यज्ञस्य देवा मृत्युजम होतारम रत्नधातमम भनेको छ। त्यसरी यज्ञ गरिएर रत्नहरू गाई बसु पशुजन्यहरू कृषिहरू तिमीले उत्पत्ति भएर चाहिँ पाउने छौ भनेर चाहिँ त्यो वेदले वर्णन गरेको छ। अब त्यो वेदको यस्तो महत्त्व छ। त्यस्तै गरी यो मूल थलो धर्मको मूल थलो विश्वको सबैभन्दा उच्च स्थानमा रहेको संसारको सबैभन्दा अल्को चिज के भनेर विश्वलाई सोध्यो भने हिमाल, माउन्ट एभरेस्ट भन्छ। सगरमाथा, माउन्ट एभरेस्ट नेपाल भन्छ। विश्वले हेर्दाखेरि त्यो स्थानमा हामी छौँ। संसारको सबैभन्दा अल्को जमजम चम्कनी टल्कनी हिमालको वर्णन भएको अल्को स्थानको भूमि, ऋषि देवता मानवको तपोभूमि
यो धर्म जरो वेदको जरो हो। वेदले नै मार्गदर्शन गरेर यो विश्व चलेको थियो भने यही भूमिमा आदि वशिष्ठ, हजुर, अहिले पनि हामी यो प्राकृतिक वशिष्ठ गुफामा त्रिवेणी धाम जहाँ मदार बाबा स्थान भनेर चिनिन्छ, भारत र नेपालको सङ्गम, दुईटै मुस्लिम र हिन्दूहरूको एकत्वको भावले एकै ठाउँमा भगवानको पुकार गर्ने, आराधना गर्ने करोडौँ व्यक्तिहरू यो नेपालको भूमिमा आएर यो मदार स्थानमा, मदारसम्म आएर दर्शन गरेर, यो शिवजीको स्थान हो। शिवजीको शिवरात्रिभन्दा 15 दिन अगाडिबाट यो मेला लाग्छ, विशाल मेला। नेपालको यति ठुलो हिन्दू र मुसलमानको जोइन्ट एडभेन्चरमा लागेको मेला मैले विश्वमा देखेको छैन। त्यो भूमिभित्र हामी यो अहिले यो गुफामा छौँ। यो हाम्रो साधना स्थली पहिलेदेखि हामीले चाहिँ वर्णन गरिसकेँ। गौचरण हुँदादेखि यो गुफाको नजर पारे, यसको संरक्षण गर्दै आएको भने मैले त्यो गुफाभित्र हामीले यो अवसर लिएका छौँ। जस्तै राष्ट्रको धर्म, यो भूमि नेपालको भूमिबाट विश्वलाई चलायमान गरिन्थ्यो। विश्वको मार्गदर्शक नेपालको ऋषिको भूमि थियो। जहिलेसम्म यो ऋषिको भूमिको मार्गदर्शनबाट, ऋषिहरू देवता गुरुहरूबाट मार्गदर्शनमा चलेका व्यवस्थाहरू छन् जरी यो जगतमा शान्ति थियो। जहिलेबाट यहाँबाट यो परम्परागत घट्दै गएर कलिको आफ्नो काम प्रभाव चाहिँ बढाएको हुँदा अहिले जगतमा अशान्ति छ। कुनै राष्ट्र जति धनी भए पनि शान्ति छैन। तर हाम्रो यो उच्च स्थानको हिमालको देश मुनिले तपस्या गरेर नेपाल भनिएको र विश्वकै जगतमा चिनिने माउन्ट एभरेस्ट, सगरमाथा भनेर विश्वका मानिसहरू घुम्न आउने, हिमाललाई हेर्न आउने, विश्वमा यति मान्छेहरू मैले सुनेको छु। जस्तै म रसा जाँदा, युके जाँदा, युएसए जाँदा, तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ वशिष्ठ महाराज। तपाईँ त्यो हिमालको देशमा जन्मनु भएको छ। त्यो हिमालको देश फोटोमा म प्रत्यक्ष गएर हेर्न पाए, वैकुण्ठ पुगिन्थ्यो, स्वर्ग गइन्थ्यो भनेर कति पुकार गर्छन्। यो भूमिलाई हेर्न, यो हिमाललाई हेर्न आउने मान्छे धरधर आँसु चुहाएको देखेको छु। तपाईँ त त्यहीँ जन्म लिनुभयो, तर हामीले त्यो भूमि हेर्न चाहन्छौँ, हेर्न पनि हामीलाई भाग्य पाएको छैनौँ। त्यो त्यस्तो भूमि भनेर त्यति चर्चा छ विश्वमा हाम्रो यो हिमालको, यो देशको, यो ऋषिको, देवताको, मानवको भूमि। यो मानवको भूमिमा निरपेक्ष भनिने, निरपेक्ष हुँदैन कुनै, प्रत्येक चिज सापेक्ष छ। सूर्यले यदि प्रकाश दिन छोडेर तापक्रम दिन छोड्यो भने सूर्य निरपेक्ष भयो भनेर जान्दछ। अग्निले खाना पकाइदिने, तापक्रम नदिने र अग्निले उज्यालो दिन छोड्यो भने किरणहरू दिन सक्छन्। अग्नि निरपेक्ष भयो। निरपेक्ष यहाँ छैन, सबै सापेक्ष छ। अध्यात्म छ त्यसमा, गुण छ, गुण स्वभाव भएको छ। यो कहाँबाट यो कलिको प्रभाव, यो राक्षसी प्रवृत्तिले यो देशलाई नै नाश गर्ने सूत्र तयार गरेर हाम्रो यो पहिलेका राजा पृथ्वीनारायण शाहले 2007 सालभन्दा क्रिश्चियन मुक्त राष्ट्र घोषणा गराएको मैले सुन्छु। 2028 सालमा वीरेन्द्र नयाँ शिक्षा लागू गरेपछि योगी नरहरिनाथले र पिताजीले अब यो देशको नाश गराउने, धर्मलाई नाश गराउने, राजाहरूलाई नाश गराउने र विश्वमै चिनेको नेपालको भूमिलाई निरपेक्ष बनाउने र यो अङ्ग्रेजी शिक्षालाई चाहिँ लागू गरेर, नयाँ शिक्षा लागू गरेर पुरानो शिक्षालाई र वैदिक शिक्षा, संस्कार र संस्कृतिमा बचाउने शिक्षालाई चाहिँ लोप गराएर गराउँदै हुनुहुन्छ भनेर पहिलो आक्रामक रूपमा भाषण गरेर चिच्याएर थर्काउने योगी नरहरिनाथ आज नभए पनि उहाँका आवाजहरू गुन्जायमान छन्। त्यसो हुँदा यो विश्वमा रहेको वेदोखिलो धर्ममूलम भने चाहिँ धर्मको मूल जरोस्थली भगवान बुद्ध, सीता माता, जनक राजा लगायत भगवान राम, लक्ष्मण चारै भाइ, लवकुशको जन्म भएको भूमि हो। र वेदले मार्गदर्शन गरेर ऋषिहरूद्वारा, मानवबाट, देवताद्वारा मार्गदर्शन गरेको यो भूमिलाई निरपेक्ष बनाउँदा उहाँहरूले बनाउन प्रयास गर्नुभयो। एकछिन केही कलिकालको प्रभाव थियो, यो फेरि सापेक्ष गर्ने प्रक्रियामा हामी गइसकेका छौँ। ठिक, अहिले हजुरले अस्ति भर्खरै राष्ट्रिय स्तरमा देशभरिका साधु सन्तहरू सबै जम्मा भएर हाम्रो देवभूमि देवघाटमा त्यहाँकी गङ्गालाई हातमा लिएर सङ्कल्प गरेर हिन्दू राष्ट्र बनाउने जुन सङ्कल्प गरेको हामीले तस्बिरहरू हेऱ्यौँ र खबरहरू पढ्यौँ। बडा अचम्मको यो देशभरिका यो साधु सन्तहरूको यो सम्मेल भएर, मिलन भएर, एकजुट भएर जुन यो सङ्कल्प गर्ने जुन यो अवस्था आयो, यो कसरी हुन गयो र यो सङ्कल्पपछि अब निर्णय कस्तो भएको छ, के भएको छ, यसको बारेमा थोरै बताइदिनु। अति राम्रो। जसरी मैले पूर्व भनिसकेँ, यो आध्यात्मिक राज्य व्यवस्था राम राज्य नै नेपालमा गठन गरेर
वैदिक साम्यवाद लागू हुनुपर्छ। योगी नरहरिनाथको पनि दर्शनलाई टेकेर वैदिक साम्यवादको दर्शन रामराज्य परिषद गठन गरी एउटा दर्शन नै नेपालमा रामराज्य किन भन्ने एउटा दर्शन नै तयार गरेर एउटा पुस्तक छापेर हामीले चाहिँ यसलाई स्थापना गर्ने। यो विशुद्ध विश्वको एकमात्र वैदिक सनातन सापेक्ष धर्म राष्ट्र निर्माण गर्ने सङ्कल्प पूर्वदेखि हाम्रा भएका सप्तरङ्गी सङ्कल्पदेखि तिनी यज्ञ आहुतिदेखि कोटी होमदेखि गर्दै आएको त्यो प्रेरणा परमात्माको दयाले अहिले साह्रै नै खुसीको कुरा के छ भने देवघाट धामका स्वामीजीहरू आत्मानन्दजी गिरिजी महाराज, हाम्रो रमणानन्द स्वामी, ज्ञानानन्द स्वामी लगायत धेरै स्वामीजीहरूको स्वामित्वमा व्यासाचार्य गुरु किशोर गौतम, शङ्कर पाण्डेजी, चैतन्य कृष्ण, ईश्वर कृष्ण, कथावाचनहरू सबै वाचकहरू सबैको मेल गराएर लौ न प्रभु यो राष्ट्रलाई त बचाउने प्रक्रियामा जाउँ। हामी मात्र एक्लै कति दौडौँ, हजुरहरूले पनि प्रयास त गर्नुभएको थियो तर एकत्व भएन। यो एकत्वको भाव स्वामीजीहरूबाट संरक्षण मण्डल तयार गरेर यसलाई लैजानुपर्छ भन्ने अनुरोध अन्वय विनय गरेपछि काठमाडौँको 10-20 वटा बैठक गरिसकिएपछि यसको नेतृत्व हामीले चिन्तामणि योगीजीलाई दिनुपर्छ भनेर हामीले त्यहाँ पास गऱ्यौँ। अनि चिन्तामणि योगीजीले यसलाई स्वीकार गर्नुभयो। वयम राष्ट्रे जागरयामी भनेर जसरी योगी नरहरिनाथले भन्नुहुन्थ्यो, उहाँको मुखबाट ठ्याक्क त्यही शब्द आएपछि अब यो कार्य चाहिँ सफल हुन्छ है भनेर उहाँ चिन्तामणि योगीजीकोलाई नमन गर्दै उहाँले त्यो स्वीकार गरेर महर्षि फाउन्डेसनका राष्ट्रिय अध्यक्ष दीपक कुमार बास्कोटाजी, चिन्तामणि योगीजी अनि विश्व हिन्दू महासङ्घका उपाध्यक्ष शङ्कर खरालजी, हाम्रो अति त्यागी तपस्वी प्रक्रियामा गएर अहिले साधना गर्दै र जगतलाई जो चकित पार्नुहुने पुष्पराज पुरुषज्यू लगायतको सङ्गमले यो एउटा क्रिएट गर्यो। यो चाहिँ यो डिजाइन तयार गरेर यसलाई सपोर्ट गर्यो र हामी देवघाट नै किन नगएर हामीले यसलाई पूर्ण गर्ने भनेर देवघाट अहिले यही श्रावणको 4 गते र 5 गते अहोरात्र खटेर स्वामीजीहरूलाई सामने राखेर आसनमा राखेर हामी तल बसेर ल स्वामीजी हजुरहरूको आशीर्वादको आवश्यकता छ, राष्ट्र र धर्मलाई निर्माण गर्ने गरी स्थापना गर्ने गरी यसको सङ्कल्प गरौँ भनेपछि स्वामीजीले सहर्ष स्वीकार गरेर अनि लगत्तै यो शुभ कार्यमा देरी नगर्ने भनेर हिजो ज्ञानानन्द स्वामीले हिजो सोमबारको दिनमा चाहिँ पशुपतिमा त्यसैको उपज हो, त्यसैको उपज तेस्रो चौथो कार्यक्रम हो। अनि हामीले 5 गते 4 गते दिनभरि अनि रातभरि समीक्षा गरेर बिहान 5 गते मुहुर्त हेरेर ल हामीले त्यही नदीमा गएर तामो तुलसी कुशहरू लिएर जलमा प्रवेश गरेर सङ्कल्प गर्ने गरेर मैले त्यो भिडियोमा हेर्नुहुन्छ बिचमा नमन प्रणाम गरेर हात जोडेको छु बिचमा बसेर। सँगै ज्ञानानन्द स्वामी हुनुहुन्छ, श्रीनिवासनजी महाराजजी हुनुहुन्छ, चैतन्य कृष्ण प्रभु हुनुहुन्छ, शङ्कर पाण्डेजी प्रभु हुनुहुन्छ, सुशील चन्द्रजी, नेपालका अभियन्ता भनिएका सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यस कार्यको लागि कमलनयन स्वामीज्यूलाई पनि मैले धेरैचोटि यसको डिजाइन सूत्र प्रत्यक्ष शेखर शर्मा पौडेलजीलाई लगेर धेरैचोटि समीक्षा गर्ने अवसर लिएँ। स्वामीजीले महाराजजी हजुर अगाडि बढ्नुहोस्, म साथमा छु, अब बृहत कार्यक्रम अगाडि बढाउनु पर्दाखेरि म कतै पछाडि हट्ने छैन, वशिष्ठ महाराजलाई सदा सर्वदा सहयोग हुने गरेर राष्ट्र निर्माण गर्ने कार्यमा म सङ्कल्पित छु भन्नुभएको छ। अहिले सङ्कल्प लिएर हिजो सोमबारको दिनमा चाहिँ पशुपतिनाथ सङ्कल्प पनि गरियो, सङ्कल्प यात्रा पनि गरियो, बहुत राम्रो चाहिँ झाँकी थियो, मैले हेरेको थिएँ। अब चाहिँ हाम्रो योजना के छ, कसरी अगाडि बढ्दैछ? बडा राम्रो सूत्रपातमा बाबुले भन्नुभयो, मान्छेले पत्याओस् नपत्याओस् गरोस् नगरोस् विश्वको एकमात्र सनातन वैदिक राष्ट्र सापेक्ष हामी स्थापना गर्नको लागि सङ्कल्पित छौँ भन्ने एउटा झलक त देवघाटको 5 गतेको ठुला एकादशीको दिनले झलक देखायो। त्यसपछि धेरै बैठकहरू हामी काठमाडौँमा गएर बस्यौँ। फेरि यो नेपाललाई चाहिँ अलिकति घात गर्ने किसिमले यो हामीले माइतीघर मण्डलमा पनि गएर जसरी भगवान कृष्णले चाहिँ धर्म स्थापनाका लागि शङ्खध्वनि गरेर स्टार्ट गर्नुभएको थियो त्यो अवसर पनि हामीले माइतीघरमा गएर शङ्खध्वनिद्वारा अब धर्म सापेक्ष स्टार्ट हुनेछ भन्ने अवसर तेस्रो चौथो कार्यक्रम हुँदै गएर फेरि हामीले यो पशुपतिनाथको सोमबारको हिजोको जुन पशुपतिनाथको परिक्रमा शङ्खध्वनिबाट र त्यहाँ उपस्थित भएका व्यक्तित्वहरू धर्मानुरागीहरू व्यासाचार्यहरू हैन कथावाचकज्यूहरू धर्मगुरुहरूको उपस्थितिले पनि हजुरलाई जान्दा छ। अब धेरैले चाहिँ अब यो कार्य चाहिँ सफल हुने भयो भनेर अब कमिटीहरू गर्न आइरहेछ। यो सबैको स्वामित्व सबैले सहयोग गरेर बनाउन सकिएको एउटा यो
यसलाई हामीले के डिजाइन बाबुले डिजाइन भनेको आधारलाई अब हाम्रो योजना अब योजना के हो अब हामीले गर्ने भनेको विशुद्ध धर्म राजनीति। अब यसको सूत्र म बताइदिन्छु। आदिकालदेखि हाम्रो भगवान रामले पनि धर्म राजनीति गरेर धर्म स्थापना गर्नुभएको। वशिष्ठ विश्वामित्रको मार्गदर्शनमा गुरुजीहरूलाई उच्च स्थानमा राखेर उहाँको मार्गदर्शनमा राज्य व्यवस्था चलाएर धर्म राजनीति चलाएको राम राज्य त्यसलाई भनिन्छ। जनकजीले पनि धर्म राजनीतिको पाराले चाहिँ धर्म र राजनीतिलाई एउटै सिक्काको दुईटा पाटो गराएर राज्य व्यवस्था चलाउनु भएको, त्यसलाई भन्छ आध्यात्मिक राज्य व्यवस्था। यसलाई वैदिक साम्यवाद भनेर पनि जान्न सकिन्छ। यो भौतिक साम्यवाद, यसमा चाहिँ यो विचलन हुने साम्यवाद होइन कि वैदिक साम्यवाद। गीता 5औं अध्याय 19 नम्बर श्लोकमा भनेको छ, यहैव तैर्जित सर्गो येषां साम्य स्थितिं मनः। साम्य स्थिति हुनुपर्छ, साम्यवाद लागू गर्नुपर्छ भनेर भगवान कृष्णले पनि अर्जुनलाई मार्गदर्शन गर्नुको छ। त्यो साम्यवाद हो। गीता 5औं अध्याय 19 नम्बर श्लोकले यसले व्याख्या गरेको छ। त्यसैले मानेर हामीले चाहिँ यो वैदिक साम्यवाद लागू गर्नको लागि अब राजनीति बिना त केही हुँदैन। एउटा राजनीति दल पनि विशुद्ध धर्मबाट मार्गदर्शित भएर हामी चल्छौँ भन्ने एउटा टिम पनि खडा गर्नुपर्छ भनेर अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा रहेका कानुनविदहरू जस्तै बालकृष्ण न्यौपानेजी, सुरेन्द्र भण्डारीजी, जयेन्द्रवीर बस्नेत पूर्व कर्नेल नेपाली सेनाको लगायत धेरै टिमहरू उहाँहरूले हामी धर्मबाट मार्गदर्शित राज्य व्यवस्था ल्याउन चाहन्छौँ, धर्मले मार्ग गरियोस् र त्यसको विधान तयार गरोस्, त्यो मार्गदर्शन हामीलाई दियोस्, हामीले यो धर्म स्थापना गर्छौँ। अब विशुद्ध धर्म राजनीति चलाएर जानुपर्छ गुरुदेव, हजुरले यसको दर्शन प्रस्तुत गर्नुहोस् भनेपछि केही दर्शन दिने हामीले अवसर पायौँ। र अब उहाँहरूले कसरी अवसर लिनुहुन्छ, यो नेपालका लागि नेपाली शब्द पनि कति राम्रो छ। के को लागि भन्दा नेपालका लागि, को भन्दा नेपाली, कति राम्रो। यो नेपाललाई सुटेबल हुने शब्द हामीले चयन गरेर ल्याउन सकेका छौँ र त्यो नेपालका लागि नेपालीलाई पहिलो उद्घाटन, नेपालका लागि नेपालीलाई दर्ता गर्ने प्रक्रियामा र सङ्गठन विस्तार गर्नेमा प्रेरणा गर्ने अवसर पनि यही धर्मपाल गुरु वशिष्ठ लगायत व्यासाचार्य गुरु शङ्करानन्दले पनि पाउनुभयो। ठिक। अब हामीले राजनीति गर्दैछौँ, धर्म राजनीति विशुद्ध धर्म राजनीति गर्नको लागि हामीले चाहिँ पार्टी नै चाहिन्छ हामीलाई। त्यो पार्टी भनेको नेपालका लागि नेपाली। यसमा अझै एउटा कुरा छ, नेपालका लागि नेपालीलाई हामीले प्रेरणा गरेका छौँ, तर विशुद्ध यो राष्ट्र बचाउने र धर्म स्थापना गर्नको लागि अरू कुनै पार्टीले पनि त्यो अवधारणालाई लिएर धर्मबाट मार्गदर्शित भएर निहित भएर हामी राजनीति धर्मबाट मार्गदर्शित राज्य व्यवस्था अनि राजनीतिबाट धर्मको रक्षा, धर्मो रक्षति रक्षित यतो धर्म ततो जय को अवधारणा लिएर कुनै पनि पार्टी यो अहिले बनेको सङ्गठन विश्व ओमकार एकता महाअभियानलाई जसले चाँडै प्रस्तुत गर्छ उसैले यो अवसर पाउँछ। हामीले यही भनेर चाहिँ तोक्न मिल्दैन। सारा नेपालीहरू नेपालमा रहेका राजनीतिक दलहरूले आफ्नो आफ्नो स्थानमा चाहिँ काम गर्नुभएको छ। कसैले जानेर गर्नुभयो, कसैले नजानेर गर्नुभयो, तर धर्मबाट मार्गदर्शित हुन्छु भनेर प्रण गरेर सङ्कल्प गरेर कुनै पनि पार्टी यो संस्थामा आउँछ भने त्यो संस्थालाई पहिलो प्रायोरिटी एकजना जो आउँछ, जुन पार्टी आउँछ त्यसलाई एकजनालाई दिएपछि फेरि हामीले दोस्रो दिन मिल्ने अवधारणा यो सूत्र छैन। जसले त्यो अवसर लिन्छ त्यसैलाई दिने गरी निर्णय गरिएको छ। ठिक छ, बहुत सुन्दर। यो कार्यक्रममा हामीले सत्सङ्ग गरिरहेका छौँ, सत्यको सङ्ग गरिरहेका छौँ र सत्यको बारेमा कुरा गरिरहेका छौँ। र एउटा कुरा मलाई मेरो जिज्ञासा, हामी विशेष गरेर वैदिक सनातन धर्मीहरू चाहिँ यो अब यसरी राष्ट्रलाई नै एकतामा लिएर आउने, एकताको सूत्रमा लिएर आउने सङ्कल्पित भइरहेको अवस्थामा यति बेला हाम्रो देशमा केही समस्याहरू छन्। मूलतः मैले देखेको समस्या जुन समाजले अछुत भनेर भनेका वर्गहरू हुनुहुन्छ र ती वर्गहरूको गाउँमा गएर ती चाहिँ त्यो वर्ग बस्ने एउटा जमातमा गएर केही विधर्मीहरूले नेपालका केही गरिबहरू र समाजबाट उत्पीडित भएकाहरू, अछुत भनिएकाहरूलाई चाहिँ इसाई धर्मतिर लैजाने प्रयास गरिरहेका छन् र उनीहरूलाई मन्दिर प्रवेश गर्दा, आरतीमा गएर आरती छुन खोज्दा हाम्रा गुरुहरूले चाहिँ अब हेला गरिसकेपछि उहाँहरू स्वतैव हाम्रो त यो धर्म रहेनछ, हाम्रो त यो मन्दिर रहेनछ भन्ने भाव आयो होला। त्यसले गर्दा उहाँहरू इसाईकरणमा गइरहनु भएको छ, इसाई भइरहनु भएको छ। यो अवस्था छ देशमा। अब हामीले यो सङ्कल्प गरिरहेको अवस्थामा ती
जो नेपालीहरू हुन्, जो उनीहरूको गोत्र पनि छ, उनीहरू हिन्दू धर्म सनातन धर्मभित्रकै अङ्गहरू हुन्, उनीहरूलाई कसरी हामीले हाम्रो यो मूलधारमा ल्याउने प्रयास गर्छौँ? यसको लागि कस्तो छ भने हामीले यसै त्रिवेणी धाममा अब 100 महाआरती 100 महिना क्रस गरिसकेको महाआरतीहरूमा हामीले सहभागिता गराइसकेका छौँ। ठीक। त्यहाँ त्रिवेणी धाममा प्रत्येक पूर्णिमा तिथिमा पूर्ण तिथिलाई अवसर दिएर र पूर्ण तिथिको अवसर हामीले लिएर त्यो महाआरती गर्ने गरेका छौँ र त्यहाँका भद्र भलादमी मठाधीश पीठाधीश सबैलाई सहभागिता गराएर कुनै पनि जाति भेग नगरेर सबै जात जातिले म मुसलमान हुँ तर यो आरतीको र यो अग्निको म पूजा गर्न चाहन्छु, म अग्निलाई सम्मान गर्छु, मलाई त्यो अग्नि छुन दिनुस्, त्यो आरती छुन दिनुस् भन्यो भने हामीले त्यहाँ निषिद्ध गरेको अवस्था छैन। तर यसै क्रमलाई यसै क्रियालाई पनि जातिभेद वेद नपढेका भेद पढेका गुरुजनहरूबाट यसको अतिक्रमण भइरहेको मैले पाएको छु। यो वैज्ञानिकता होइन, यो अवैज्ञानिकता हो। ब्रह्मको सन्तान सबै ब्राह्मण हो, तर यसमा दुईटा छ कर्म, दानवी र मानवी, राक्षस र देवता। यो चाहिँ छ। यो आदिकाल सत्य युगदेखि ब्रह्माण्ड उत्पत्ति भएदेखि आएको, जसले अर्कालाई मारेर पिण्डको भोजन गर्छ त्यसलाई मांसाहारी, जो हामीले नेपाली भाषामा सिनो भन्छौँ, मरेको लासलाई सिनो भन्छ। त्यो सिनोको सेवन गर्नेहरू दानवी प्रवृत्ति, मांसाहारी, जसले त्यो चिज अर्काको पिण्ड खाँदैन, अर्कालाई मार्दैन, अर्कालाई दुःख नमारिकन अर्कालाई पीडा नदिकन त मासु त तयार हुँदैन। बिना पीडाको मासु तयार भएको मैले देखेको छैन। त्यो नदिकन शाकाहारमा निर्भर रहेर शाकाहारमा भेद नगर्ने गरी शाकाहारी व्यक्तित्वहरू एक ठाउँमा आउनुपर्छ र शाकाहारी जति एउटा जमघट हुनुपर्छ। दानव र मानव दुईटा प्रक्रियामा हामी यो जानुपर्छ। शाकाहार भोजन विस्तृत रूपमा चाहिँ एकै ठाउँमा दाल भात सब्जीहरू मानवहरूले एक ठाउँमा बनाउँछ भने शाकाहारमा भेद गर्ने ऋग्वेद कुनै पनि वेदले गरेको छैन। वेद ऋग्वेदमा जाति ही पञ्च भनेको छ र गीतामा भगवान कृष्णले पनि भन्नुभएको छ। कर्मको आधारमा चाहिँ मैले 4वटा वर्ण तयार गरेको छु। चतुर्वर्णमया सृष्टम गुण कर्म विभाग। कस्तो मजाले लेख। अब त्यो गीता भन्दा जेठा, वेदले भन्दा धेरै पढेका, वेदले भन्दा धेरै जानेका, जाति भेद गर्ने, राम्रो कार्य गर्नलाई चाहिँ ठ्याक्कै भनिदिनुस् त। अब कसरी चाहिँ त्यो जमात जो चाहिँ अहिले अछुत भनिएको छ, तर अछुत भनिएका जमातका व्यक्तिहरू उहाँहरू लसुन प्याज खानुहुन्छ, माछा मासु खानुहुन्छ, सुँगुर बुङ्गुर खानुहुन्छ, भैँसीको मासु खानुहुन्छ। अब यो जमातलाई मूल धारमा लिएर आउन के गर्ने? उनीहरूलाई पहिला हजुरहरू चाहिँ शाकाहारी हुनुपर्छ भन्ने चाहिँ शर्त राख्ने, शर्त राखेर त्यसपछि हाम्रा उपनिषदहरू वेदहरू पनि पढाउने, संस्कृत पढाउने हो कि कसरी? अब ती सबै सारा समाजका मान्छेले त इभन ब्राह्मण क्षेत्रीय समाजकाले पनि माछा मासु खाइरहेको अवस्था छ। अब उनीहरूले पनि संस्कृत नपढेको अवस्था छ। अब त्यो कहिल्यै कति पुस्तादेखि संस्कृत नपढेको, संस्कृतको पनि रिचा पनि नभएको, घरमा तुलसी पनि नलाएको परिवारबाट आएका व्यक्तिहरू कसरी चाहिँ उनीहरूलाई मूलधारमा लिएर आउन सकिन्छ? के गर्ने? यसको लागि के छ भने पहिला अब गुरुकुलम खोलेर सबैलाई पढाइहाल्न भ्याउने अवस्था पनि भएन। अहिलेको धर्मले यो व्यवस्थाले धेरै छेड गराइसकेको छ। तर अहिलेको यो मिडियाको यत्रो प्रभाव, तपाईँहरू आएर यसरी खिचेर सबैको जन्म विश्वमा जान सक्ने यो अहिले इन्टरनेटको सेवा, यी मिडियाको प्रभाव चाहिँ आएको छ, यो विकास भएको छ। अब एउटै कुरा जान्न पर्छ, विश्वको ऋषि देवता मानवको भूमि यो नेपालको भूमि थियो। यहाँबाट मार्गदर्शनबाट विश्व चलेको थियो। महर्षि फाउन्डेसन इन्टरनेसनलले योगी महर्षि फाउन्डेसनको योगीजीको पहिलो श्लोकमै मिसनमै छ, नेपाल टु लिड द वर्ल्ड। विश्व यो नेपालबाट चल्नेछ, चलेको छ, चलिरहन्छ भनेर भन्नुभएको छ। नेपाल टु लिड द वर्ल्ड, संसारको विश्वगुरु नेपाल हुनेछ महर्षि फाउन्डेसनले भन्छ। संसारको गुरुको प्रेरणा गरेर वशिष्ठहरूको जन्म भएर यी वशिष्ठहरूका गुफा, प्राचीन गुफाहरू अहिले पनि देवघाट धाममा गलेश्वर आश्रम मुनि अन्डरग्राउन्डमा वशिष्ठ गुफा अहिले पनि देख्न पाइन्छ। व्यासजीको गुफा हेर्नुहोस्, अहिले पनि गएर तपाईँको चाहिँ दमौलीमा चाहिँ व्यासको गुफा दुनियाँ संसारमा चाहिँ वर्णन छ। आज प्राकृतिक वशिष्ठ गुफा यो त्रिवेणी क्षेत्रमा, यो मदार बाबा स्तरको तल यो त्रिवेणी धाममा वशिष्ठ गुफा 5-5वटा गुफाहरू, विशाल गुफाहरू भएर हामी वशिष्ठले नै यसको चाहिँ संरक्षण गरेर हिँड्न पाउने अवस्थाहरू सिर्जना भइरहेको छ। यो आदिकालको यहाँबाट मार्गदर्शनबाट चलेको यो भूमि हो।
त्यसो हुँदा अहिलेका जनमानस 21औं शताब्दीमा आएर पनि हजुर दानव र मानवको पनि व्याख्या गर्न जान्नुहुन्न भने ब्राह्मण हुँ भनेर जसले मासु खान्छ त्यो दानवै हो, त्यसलाई कतै मानव भन्न मिल्दैन। व्यवहारले गुण कर्म विवाह गर्छ भनेको छ नि त्यो किताबमा पनि। व्यवहारलाई मान्छु, मैले जन्मले तिम्रो बाउ बाहुन थिए भन्दैमा, तिम्रो बाहुन ऋषि थिए भन्दैमा, अनि तिमी त्यही जन्मेर तिम्रो हड्डी जो चोखो हुने भन्ने कहीँ वेदमा वर्णन छैन। कसैको पनि त्यस्तो हड्डी शरीर चोखो हुँदैन, कर्मै चाहिन्छ। आहार तिमीले सुधार्न पर्छ। अहिलेका जनमानसमा विश्व जगतमा रहेका सनातन वैदिक धर्म अवलम्बी युवाहरू तपाईहरू विचलित हुन हुँदैन, कमसेकम तपाईहरू शाकाहारी हुने। The Secrets of Life with Subhas Agam.